हामीले मध्य पहाडी लोकमार्गलाई साँच्चै देशको एउटा मेरुदण्ड लोकमार्गको रूपमा विकास गर्न सक्छौँ भन्ने हामीले यस भ्रमणका क्रममा त्यो अनुभव आर्जन गरेका त्यो निष्कर्षमा हामी पुगेका छौँ। त्यसका निम्ति दुई तिनवटा कामहरू हामीले गर्नुपर्छ। सायद पहिलो काम हामीले चाहिँ यसको डिपिआर रिभिजन गर्नु पर्यो, डिपिआर रिभिजन गर्नु पर्यो, झुलाघाटदेखि चिवाभन्ज्याङसम्मको डिपिआर रिभिजन गर्नु पर्यो। रिभिजन गर्ने क्रममा हामीले चाहिँ यसको एलाइनमेन्ट जहाँ जहाँ अनावश्यक ठाउँमा घुमेको छ त्यो अलाइनमेन्ट करेक्सन गर्नु पर्यो। अलाइनमेन्ट करेक्सन गर्दा मात्रै पनि केही सय किलोमिटर त्यसको दूरी घट्छ। दोस्रो हामीले चाहिँ अब ठिक छ आज हाम्रो फिनेन्सियल स्ट्रेन्थले चाहिँ साथ नदेला तर सधैँ हामी यही अवस्थामा त रहँदैनौँ। त्यसले गर्दाखेरि त्यो डिपिआर रिभिजन गर्ने र नयाँ डिपिआर निर्माण गर्ने क्रममा हामीले सम्भावित सुरुङ यो मध्य पहाडी पुष्पलाल लोकमार्गमा निर्माण गर्न सकिने सम्भावित सुरुङहरू कहाँ कहाँ हुनसक्छन्, कति दूरीका हुनसक्छन्, त्यो चिजको पनि हामीले त्यस अन्तर्गत अध्ययनमा मेन्सन गर्नु पर्यो। सुरुङ प्रविधिलाई पनि यसमा एड गर्नु पर्यो र सँगसँगै भाइडक प्रविधिलाई पनि हामीले चाहिँ जोड्नु पर्यो। यसरी चाहिँ एलाइनमेन्ट करेक्सन गर्ने, सुरुङ प्रविधिलाई चाहिँ इन्डोर्स गर्ने र भाइडक प्रविधिलाई पनि इन्डोर्स गर्ने हो भनेदेखि यो राजमार्ग साँच्चै नै दार्चुला फास्थरका मान्छेहरू यहाँ चाहिँ दार्चुला बैतडी डडेलधुराका मानिसहरू अथवा ताप्लेजुङ पाँच थरका इलामका मानिसहरू काठमाडौँ आउँदा अथवा यहाँबाट फर्किँदाखेरि उनीहरूले यो बाटो प्रयोग गर्न सक्छन् र साँच्चै यसले चाहिँ हाम्रो जुन एउटा जनसाङ्ख्यिक असन्तुलनको अवस्था देखा पर्दैछ मध्य पहाडी क्षेत्रमा, जुन ढङ्गको बसाइसरेको चाप चाहिँ त्यो बसाइसरेको प्रेसरमा छ मध्य पहाड, त्यो समस्यालाई पनि हामी समाधान गर्न सक्छौँ भन्ने हामीले त्यो खालको अनुभूति गरेका छौँ। त्यसो हो भनेदेखि यो चिज त चानीचुनी कुरा छैन, लगानीको हिसाबले पनि चानीचुनी छैन। त्यसले गर्दाखेरि आउने बजेटमा हामीले चाहिँ यो विषयलाई प्राथमिकताका साथमा मेन्सन गरियोस्, डिपिआर रिभिजन गर्ने, सुरुङ प्रविधि र भाइडक प्रविधि सहितको डिपिआर निर्माण गर्ने र यसलाई चाहिँ देशको कम्तीमा पनि डेडिकेटेड डबल लेन स्ट्यान्डर्डको बाटो, डेडिकेटेड डबल लेन स्ट्यान्डर्डको बाटोको रूपमा यसलाई चाहिँ निर्माण गर्ने यस हिसाबले सोचियोस् भन्ने उदाहरणको लागि मैले यो खालको कुरा। त्यस्तै हामीले चाहिँ अरू धेरै ठाउँहरू कतिपय ठाउँमा सिँचाइका आयोजनाहरू देखेका छौँ, कतिपय ठाउँमा चाहिँ यो चाहिँ नदी नियन्त्रणका आयोजनाहरूको आवश्यकता महसुस भएको छ, कतिपय ठाउँमा चाहिँ खानेपानीका आयोजनाहरू छन् र कृषि फलफुल लगायतका वनस्पति यो क्षेत्रमा पनि लगानी गर्नुपर्ने निकै धेरै आवश्यकता त्यहाँनिर छ। यस हिसाबले यो समग्रतामा मध्य पहाडी क्षेत्रको समग्र विकासको लागि सडक पूर्वाधार, सिँचाइ, खानेपानी, त्यसपछि चाहिँ यो चाहिँ कृषि पशुपक्षी लगायतका शिक्षा स्वास्थ्यका अरू क्षेत्र भौतिक विकासका मानवीय विकासका सबै पक्षहरूमा हामीले के गर्न सक्छौँ के गर्नुपर्छ भन्ने विषयलाई मूलत स्थानीय मागमा आधारित भएर यो चाहिँ प्रस्ताव यो ज्ञापन पत्र चाहिँ हामीले तयार गरेका हौँ र अरू प्रकारका झन्झटहरूले चाहिँ निर्माण कार्यमा गतिरोधको स्थिति पनि सृजना नहोस् त्यस हिसाबले चाहिँ ध्यान दिउँ। यो मध्य पहाडको विकासमा हामीले ध्यान दिन नसक्दा हामी चाहिँ धेरै प्रकारको असन्तुलनको सामना मुलुकले गर्नुपर्ने स्थिति सृजना हुँदैछ, त्यसतर्फ चाहिँ सिरियसली हामीले ध्यान दिउँ भन्ने हाम्रो आग्रह छ। यो चाहिँ मध्य पहाडको विकासको मुद्दालाई सरकारले देशले सिरियसली लिएको छ भन्ने सन्देश दिँदै बसाई सराई होइन हामीले यही मध्य पहाडमा हाम्रो भविष्यको खोजी गर्नुपर्छ भन्ने त्यो सन्देश पनि दिने गरिकन अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यस हिसाबले अगाडि बढ्नका निम्ति आउने आर्थिक वर्षको नीति कार्यक्रममा र आउने वर्षको बजेटमा यहाँहरूले त्यस हिसाबले सन्देश दिने गरिकन आफ्ना मन्त्रालयसँग सम्बन्धित विषयहरूलाई यो महत्त्वका साथ अगाडि बढाउनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ, अपेक्षा गरेका छौँ र सँगसँगै अब जुन आयोजनाहरू जुन कार्यक्रमहरू अहिले सञ्चालनमा छन् ती कार्यक्रमहरूलाई पनि गतिका साथ अगाडि बढाउने र बजेटबाट र नीति कार्यक्रमबाट सम्बोधन गर्नुपर्ने विशेष गरी बजेटबाट सम्बोधन गर्नुपर्ने कार्यक्रमहरू आयोजनाहरूका सन्दर्भमा बजेटबाट सम्बोधन गर्ने हिसाबले सम्बन्धित मन्त्रालयका साथीहरू इनिसिएसन लिइदिनु हुनेछ भनेर म आशा गर्न चाहन्छु।